Welcome everyone to my channel. Subscribe to my channel. Click bell icon to see new update. Thank you. Thank you so much. सम्पूर्ण साथीहरूलाई कविराम मगर युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म चाहिँ तपाईहरुमाझ एउटा विषयवस्तु लिएर आएको छु, जुन विषयवस्तु चाहिँ फेसबुकमा चाहिँ 3D आफ्नो फोटोलाई 3D कसरी बनाउने अथवा 3D बनाएर कसरी अपलोड गर्ने भन्ने बारेमा जानकारी गराउन आइरहेको छु। सर्वप्रथम चाहिँ आफ्नो मोबाइलमा रहेको चाहिँ फेसबुक एप चाहिँ ओपन गर्नु होला। फेसबुक ओपन गरिसकेपछि तपाई चाहिँ त्यहाँनेर अपलोडमा जानु होला। अपलोडमा गइसकेपछि तपाईले चाहिँ त्यहाँनेर देख्न सक्नुहुन्छ 3D फोटो अप्सन छ। तपाईले देख्न सक्नुहुन्छ त्यहाँ पहिला अपलोडमा जानु होला। अपलोडमा गइसकेपछि 3D फोटोमा क्लिक गर्नु होला। 3D फोटोमा क्लिक गरिसकेपछि म चाहिँ यहाँ अब आफ्नो फोटो चाहिँ अपलोड गर्न गइरहेको छु। यहाँ मेरो फोटो आफ्नै फोटो चाहिँ अपलोड गर्न खोजिरहेको छु। ल मैले यो फोटो चाहिँ एउटा फोटो चाहिँ सिलेक्ट गर्छु, आफ्नै फोटो हो यो। यसलाई सिलेक्ट गरिसकेपछि तपाईले चाहिँ अपलोड गर्नु होला। अपलोड गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अपलोड गरेको फोटो चाहिँ 3D मा कन्भर्ट भइरहेको छ। एउटा डाइस चाहिँ रोटेट गरिरहेको छ, त्यो चाहिँ 3D मा पनि देखाएर चाहिँ गरिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि पोस्ट गर्नु होला। पोस्ट गरिसकेपछि तपाईले चाहिँ आफ्नो प्रोफाइलमा गएर पनि चेक गर्न सक्नुहुन्छ। जस्तै मेरो आफ्नै प्रोफाइलमा गएर हेर्न सक्छु म यहाँनिर। जस्तै तपाईलाई म देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। ल हेर्नुस्, यो फोटोलाई चाहिँ जतातिरबाट चलाउँदा पनि तपाईले चाहिँ यो 3D मा रोटेट गरेको जस्तै जतातिर लैजाँदा पनि तपाईको चाहिँ फोटो चाहिँ एकदम 3D अप्सनमा मजाले देख्न सक्नुहुन्छ। ल हेर्नुस्, म फोटोलाई चाहिँ जति जलाउँदा पनि तपाईको 3D मा यसरी कन्भर्ट गर्न सक्नुहुन्छ साथीहरु। यो भयो, तपाईले आफ्नै फेसबुकमा चाहिँ 3D मा यसरी रोटेट गर्न सक्नुहुन्छ साथीहरु। आशा छ यो मेरो भिडियोलाई मन परायो भने लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला र कविराम मगर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला साथीहरु। धन्यवाद।